तीनों लोगों सृष्टिकर्ता परम पिता परमेश्वरलाई लाखौं करोडौं अरबौं करोड धन्यवाद तथा नमन भन्न चाहन्छु। त्यस्तै इन्डियाबाट पोखरामा ल्याएर महिमा सञ्चालन गर्नुहुने हाम्रो नेपालकै सर्वप्रथम पहिलो व्यक्ति प्रकाश गरी साहब र सुशीला म्याम र उहाँको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि नमन भन्दै उहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना गर्दछु। त्यस्तै पोखराबाट कपाल नाइटबाट मेफीमा ल्याएर महिमा सञ्चालन गर्नुहुने रविन्द्र भट्टराई सर, सन्तोषी म्याम र राजु अधिकारी सर, राजु श्रेष्ठ सर, हेमा म्याम र कल्पना म्यामले पनि म एकमुष्ट सम्मान गरी नमन भन्न चाहन्छु। त्यस्तै बाध्यबालीमा विराजमान हुनुहुने विश्वविनोद सर र त्यस्तै अगुवा सर म्यामहरूलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। र त्यस्तै पिता परमेश्वरका सम्पूर्ण सन्तानहरू दुनियाँ महिमामा सुत्नु भएको छ, सबै समस्या समाधान हुन्छ भनेर विश्वास गरेर पाल्नुहुने सम्पूर्ण पिताका पुत्र सन्तानहरूलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु। त्यस्तै मलाई सुसमाचार सुनाउनुभयो मेरो छोरी पर्ने राधिकाले, उहाँलाई पनि म हृदयदेखि नमन भन्न चाहन्छु। र त्यस्तै मलाई ग्रहण तथा चङ्गाई गरिदिनुभयो गङ्गा लामा म्यामले, उहाँले पनि मेरो हृदयदेखि नमन भन्दै भला चङ्गा होस् भन्न चाहन्छु। र म छुटेको मेरो आफ्नै हरव्यवहार र आफ्नै रोगले गर्दाखेरि हो। म यहाँ छुटेको दिनमा मलाई पिताले दर्शन दिनुभयो र मैले त्यही दिनदेखि उडार पाएँ र पितालाई लाखौं करोडौं धन्यवाद दिँदै गुरु मसी यसुको नाममा। त्यस्तै मलाई बेला बखतमा अब सपनामा पनि हेमा म्याम र कल्पना म्यामले पनि मलाई डोर्याएर उठाएर लिएर जानुहुन्छ। उहाँहरूलाई फेरि म शिर झुकाएर फेरि नमन भन्न चाहेँ। र त्यस्तै यो लकडाउनको बेलामा, यो तीजको बेलामा, तीजको डरखाने दिनमा मेरो बर्थडे थियो र म कति भाग्यमानी रहेछु। र राजु अधिकारी सर र कल्पना म्यामले मलाई खाटो ओढाएर टिको लगाइदिनु हो, उहाँलाई पनि फेरि म नमन भन्न चाहन्छु। त्यस्तै म छुटेपछि यहाँ मेरो हरेक समस्या समाधान हुँदै गएको छ र रोग भनेको अहिले मसँग केही पनि छैन, कुनै रोग छैन। हुन त मलाई कोरोना लाग्यो, तर मेरो छोरीलाई त कोरोना लागेको उसलाई चाहिँ जतायो, उसको पोजिटिभ निस्क्यो, तर मलाई पनि बिचोट छोएको थियो, मलाई थाहा छ। तर ढुकाफकी लाग्दाखेरि 4 दिनमा चाहिँ बस्थ्यो, कोरोना लागेको 15 दिन बस्ने रहेछ। तर मेरो हातबाट भित्र पस्दै गर्थ्यो, तर मेरो खुट्टाबाट निस्कने गर्थ्यो, किनभने म चङ्गाइरहन्थेँ, भजन गरिरहन्थेँ, अन्य भाषा बोलिरहन्थेँ र प्रार्थना गरिरहन्थेँ। र अहिले पनि आज पनि अथवा मलाई बेला बेलामा चाहिँ मेरो खुट्टाको पाइलाबाट छुस्छ त्यो निस्किरहेको हुन्छ, गइरहेको हुन्छ। अब विश्वास गर्नुहोस् सबैलाई हुन्छ, तर यहाँ आउने जनहरूले पनि के विश्वास गर्नु पर्यो भने हामी यहाँ आइपुग्यौँ, हामी सही ठाउँमा आइपुगेका छौँ र हाम्रो जुनसुकै रोग, जुनसुकै समस्या किन नहोस्, त्यो गुरु येशू मसीहको नाउँमा हट भनेपछि त्यो हटिजान्छ। र हामीले के गर्नुपर्छ, आफूले यो पढेको थ्योरिकल र प्र्याक्टिकल भन्ने हुन्छ, हामीले प्र्याक्टिकल गर्नुहोस्। किनभने यहाँ ग्रहण गरिसकेपछि र सँगैसकेपछि गुरु येशूको शक्ति तपाईँ हामीमा प्राप्त भइसकेको छ। हामी आफैले चङ्गा छौँ,
हामीले लुकाउँछ। कुनै पनि समस्या छैन। यो ढाड दुखेको छ एकैछिनमा हट हुन्छ, पेट दुखेको छ त्यो पनि हट हुन्छ। मैले 4 वर्ष म करिब बिहा भयो, मैले औषधि भनेको मैले केही खाएको पनि छैन। अहिले त म टिका बनाइसक्यो कि मेरो घाउ लाए पनि म औषधि नहाल्नु गइसकेँ। पिताले जिम्मा दिने हो। त्यति विश्वास हामीले गर्नु पर्ने सबै कुरा हुन्छ, नहुने होइन। अर्को कुरा के छ भने अब मैले भन्नु पर्दा यहाँ राजु सरले मलाई प्रोग्राममा भन्नुभएको थियो, त्यहाँदेखि मलाई आत्मामा कहिले गरौँ भइरहेको थियो। र यहाँ पनि सरले बोल्नु भएको थियो, हामी लिजमा छौँ, बालमा छौँ, हामी 10 वर्षसम्मको बालमा चाहिँ हामी उसमा छौँ। तर हामी अहिले के गर्छौँ, भवन बन्न पाए हुन्छ भन्ने हाम्रो मनसा छ होइन। र राजु सरलाई मैले भनेको थिएँ, सर तपाईँ अगाडि बढ्नुहोस्, म पछि छु। म मात्रै होइन, यहाँ उपस्थित हुने सम्पूर्ण जनहरू तपाईँको साथमा छ र हामी भवन निर्माण छिटोभन्दा छिटो गरौँ। अहिले त हामी सबै हाम्रो भवन निर्माणको लागि पिताले आत्मामा हुनुहुन्छ र यसो गुरुमसी हाम्रो शिरमा हुनुहुन्छ भने तर हामी बस्ने ठाउँ त चाहियो नि, चाहिएन? त्यसकारण त्यसको लागि हामीले छिटोभन्दा छिटो 10 वर्ष चाहिँ हामीले नपुऱ्याउँ, छिटोभन्दा छिटो त्यो भवन निर्माण गरेर हामी लागौँ। सबैले सकेको सक्दो पिताले सम्मान गरौँ, किनभने पितालाई त केही पनि चाहिएको छैन, चाहिएको हाम्रै हो। त्यो घरमा बस्ने पनि हामी नै हो, हामीले निर्माण गरेको ठाउँ पनि हाम्रै हो र पछिल्लो पिँढीको लागि पनि हामीले छोडेर जानु हो भन्छु। र त्यसकारण अब यहाँ आएपछि सबै थाहा भइसकेको छ कि हामी निरोगी छौँ, रोगी छैनौँ, पक्कै रोगी छैनौँ। र हामी अनुशासनमा बस्नुपर्छ। यहाँ आउने अनि हटाउनु पर्छ, उता चल्ने, उता गफ गर्ने, उता मोबाइल चल्ने हो भने यहाँ के गर्न आउनुभएको? हामी यहाँ आएको र उपचारको लागि आएको। हजुरको समय सकिसकेको छ, कृपया समयलाई ध्यान दिनुहोला। सबै हामी उपचारको लागि आएको, त्यसकारण त्यसलाई पनि मनन गरौँ। यहाँ आएको 3 घन्टा यहाँ बस्दाखेरि हामीले पाउनु कति पाउँछन् त्यो हामीले भन्नै सक्दैन। त्यसकारण अन्तमा मलाई पिताले दिनुभएको गवाईले र तपाईँहरूले गवाई होस् र तपाईँहरूको गवाईले मलाई गवाई भइसक्यो र मैले भवन निर्माणको लागि केही रकम हाम्रो राजु सर र राजु अड्का सरलाई म हस्तान्तरण गर्छु र यसमा कुनै नेतृत्व भन्ने छ नि, गोप्य सम्मान हो। र म सरहरूले के भन्छ, भवन निर्माण भइसकेर पनि यही पहिलाको सरले के छ, शिलापत्रमा लेख्ने भन्ने चल्छ। जसले बढी पैसा राख्छ उसले शिलापत्रमा लेख्ने भन्नुहुन्छ। तर मलाई यो आवश्यक छैन, जे गर्ने छ पिता परमेश्वरले गर्नुहुन्छ। किनभने उहाँले हाम्रो निर्माण गर्नु, उहाँले हामीले बनाउनु हो भने यो सारा सबै उहाँकै हो। मेरो भन्ने केही छैन, मेरो शरीर छैन, मेरो सम्पत्ति छैन, मेरो सन्तानहरू पनि अब आउँदैन जाँदैन, एक्लै हुन्छ। त्यसकारण मैले अहिले सकेको उहाँले म हस्तान्तरण गर्छु र फेरि पनि म गर्दै जानेछु। उहाँलाई फेरि नमन गर्दै मेरो 2 शब्द यी टुङ्गाछु। पिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद दिने उहाँ सरहरूलाई मैले बोलाउन चाहेँ। ईश्वर पितालाई फेरि पनि करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म सिकनाउमा। र साथै साथमा उहाँले पितालाई सम्झेर यस भवनलाई सहयोग गर्नुभएको छ र यस स्थानबाट पनि उहाँको लागि केही सम्मान हामी पनि गर्दैछौँ। ईश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद व्यक्त गर्दै
ईश्वर पितालाई फेरि करोड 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 धन्यवाद। यस्तै मन सबैले गरौँ। ईश्वरले यो गर्नुभएको बापत परमात्माले अनगिन्ती आशिष हामीमा वर्षाउनु हुनेछ भन्दै फेरि पनि गवाईमै हामी जोडिनेछौँ। ईश्वरलाई धन्यवाद। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसिसीको नाममा। हाम्रो अग्रज अगुवा पोखराको प्रकाश सर, त्यसै गरी सुशीला म्यामलाई, त्यसै गरी हाम्रो काठमाडौँमा ल्याउनु हुने हाम्रो सन्तोषी म्याम तथा रविन्द्र भट्टाचार्य सर, त्यसै गरी हाम्रो नैतिकमा ल्याउनु हुने हाम्रो राजु श्रेष्ठ सर, राजु अधिकारी सर, त्यसै गरी हेमा म्याम, कल्पना म्याम, त्यसै गरी यहाँ हुनुहुने लिडरजनहरू तथा विश्वविद्यालय सर तथा पुरो सम्पूर्ण म्युजिक टिमहरूलाई एक मुष्टमा नमन भन्न चाहन्छु। म यता जुटेको मेरो मम्मीलेको द्वारा जुटेको हुँ। मम्मीले पनि भलबुन्द आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी मैले यो भवनमा जुटेपछि मैले यता ग्रहण र चङ्गाई लिएको केक बहादुर सरबाट लिएको थिएँ। उहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि बलबुन्द आशिष बसिरहोस् भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा म सांसारिकमा हुँदा मलाई धेरै समस्या थियो। हजुर, धेरै समस्या थियो। मलाई धेरै ठाउँमा उपचार हुँदा पनि गाह्रो हुन्थ्यो। त्यसै गरी हामी अब सांसारिकमा हुँदा धेरै त्यो माता र पिताहरूमा जान्थ्यौँ। त्यहाँ उनीहरूले बुटीहरू दिन्थ्यो अनि त्यही उपचार भन्ने उनीहरूको हुन्थ्यो। त्यही हुन्थ्यो। जब उनीहरूको त्यो महिना दिन आउँथ्यो, जस्तै अब उनीहरूकोमा जाने डेट हुन्थ्यो, तब त्यो एकदम गाह्रो भएर आउने हुन्थ्यो क्या हामीलाई। अनि हस्पिटलमा पनि धेरै जानुपर्ने हुन्थ्यो सांसारिकमा हुँदा। अब सच्चाइमा आएदेखि त मलाई हस्पिटल जानु पनि परेको छैन। त्यसै गरी हामीले त सम्पूर्ण समस्या हट्दै गएको। त्यसै गरी अस्ति नै मलाई यता जुट्दै पनि फेरि त्यो दुष्टले त्यो हालत ल्याउँछ भन्ने हुन्छ। जब उत्साहित धेरै हुनुहुन्छ तपाईँहरूलाई फेरि त्यो निरुत्साहित गर्नलाई हालत ल्याउँछ भन्ने जस्तै मलाई नि फेरि अस्तिमा त्यो खुट्टामा समस्या ल्यायो। त्यसै मैले त्यो अन्य भाषा गरेँ। त्यसै गरी मैले सम्मान छुट्याएको थिएँ। अनि त्यसले गर्दा मलाई 1 हप्ता जति गाह्रो भयो। त्यही पनि म यता महिमामा तुटिरहेँ। त्यही पनि दुष्टले हालत ल्याउँछ भन्ने हुन्छ। त्यही पनि मन छ्याउनु पार्नु हुँदैन भन्ने वचन परमेश्वरको इच्छा भनौँ परमेश्वरमा मन ठुलो राख्नुपर्ने हुन्छ। मैले अनि त्यो हक के अरे सम्मान उठाएर अनि कल्पना म्यामलाई दिएँ। अनि त्यो कल्पना म्यामबाट सम्झाइदिएँ। त्यसपछि मलाई भलोचम्प भएको छ। अहिले हामीले परमेश्वरकोमा जति मन दियो त्यति हामीले आशिष पाइरहेको छ। माग त पाउनेछौँ, ढकाउता उधारिनेछ भन्ने वचन छ। त्यसैले त्यही वचनद्वारा हामीले आफ्नो मनमा परमेश्वरलाई कहिले पनि बिर्सिनुहुँदैन। सानो होस्, सानो समस्या होस् या ठुलो समस्या, खुसी होस् या ठुलो समस्या होस्, परमेश्वरलाई हामीले दिनरात सम्झिनुपर्छ। सबभन्दा हाम्रो ठुलो परमेश्वरलाई सम्झिनु भनेकै अन्य भाषा हो। हामीले अन्य भाषा गर्नु कहिले पनि छुटाउनुहुन्न। परमेश्वरलाई करोड करोड धन्यवाद गर्नु चाहन्छु। मेरो गवाईले सम्पूर्ण मलाई दबाई भइसक्यो। तपाईँहरूको गवाईहरूले नै मलाई दबाई भइसक्यो भन्दै म बिदा चाहन्छु। धन्यवाद। पिता परमेश्वरलाई धन्यवाद गर्छु। प्रकाश सर, सुशीला म्याम अनि उहाँका दुईटा फ्यामिलीहरू, सम्पूर्ण फ्यामिलीहरूलाई ईश्वरको सन्तानहरू सम्पूर्ण आशिष बक्सियोस् भन्न चाहन्छु। तपाईँ काठमाडौँ रहनु हुने सर म्यामहरूलाई पनि सम्पूर्ण फ्यामिलीलाई ईश्वरको आशिष बसिरहोस् भन्न चाहन्छु।
राजु सर, हिमा म्याम, राजु अधिकारी सर अनि कल्पना म्याम, उहाँको सम्पूर्ण परिवारलाई ईश्वरको आशीर्वाद बसिरहोस् अनि यहाँका सम्पूर्ण परिवारलाई आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। म चाहेको छैन आएको ढक्कै लागिरहेको छ बिन्दी भन्ने गर्दा होला। यहाँको सम्पूर्ण ईश्वरका सन्तानहरूलाई पनि भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। कमजोरी हुँदाखेरि म यो सच्चाइ चिनेको मेरो उषा नानी श्रेष्ठले मलाई सुनाउनु भयो, सुसमाचार सुनाउनु भयो। उहाँको 3 छोरा 2 श्रीमान श्रीमतीमा पनि सम्पूर्ण आशीर्वाद भन्न चाहन्छु। अनि अब म यो सच्चाइमा आएको मेरै कारणले हो। म अस्त भएर दमको बिमार, युरिक ग्यास, ढाड दुख्ने, छाती दुख्ने, घुँडा दुख्ने, सबै निहुरिन नहुने, सास फेर्न नहुने, खाना लागे खाना केही पनि नहुने, भोक लाग्छ खाना त भोक लागेको, खाना मुखमा यसो केही राखौँ खोकी लाग्ने, स्वर लाग्ने, केही निल्नुभन्दा अगाडि सासै जाला जस्तो हुन्थ्यो। अनि त्यहाँ जानु भने अनि उषा नानीले मलाई सुसमाचार सुनाउनु भएर यहाँ गरौँ आएर एक दिन आएँ सुनि, अर्को दिन एक्कासी नै म गरम गराएँ। तर उहाँ कुन म्यामले गरम गराउनु भयो मलाई उहाँको नाम त्यतिखेर सोध्नु पर्ने रहेछ, थाहा छैन। बिर्सिए, नाम पनि सोधेन, सोधेको भए त हुन्थ्यो, चिनेको पनि थिइनँ, पहिल्यै दिन हो चिनेको थिइनँ। उहाँलाई पनि एकदम ईश्वरको आशीर्वाद बसिरहनु र भन्न चाहन्छु। त्यसपछि 2-4 दिनपछि पनि मलाई कुन म्यामले चङ्ग्याउनु भयो त्यो पनि मलाई यादै रहेन। अहिले भर्खर पो सर म्यामको नाम अलिअलि चिन्दैछु, मान्छे पनि चिन्दैछु। तर यहाँ गरम भएको त 2 वर्ष भइसक्यो, त्यही पनि बिमारीको अर्थले गर्दा मलाई एकदमै ख्याल रहन्न। अहिले त बरु चिन्दैछु, आइरहेको छु। उहाँलाई पनि सम्पूर्ण फ्यामिलीलाई एकदमै ईश्वरको आशीर्वाद बसिरहोस् भन्न चाहन्छु म। अनि त्यसपछि आउँदै गर्दा मेरो श्रीमानको गवाई भन्नुपर्दा उहाँ हुनुहुन्छ एकदमै बिमारी हुनु पो, पोहोर माघदेखि बिमारी हुँदा अहिले अस्ति दसैँमा त साह्रै हुनुभयो। त्यसपछि के गर्नुपर्छ, दुनियाँ डाक्टर जचाएँ, अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भन्नुभयो। त्यसपछि मैले सारा डुली लाग्छ, 3-4 लाख मसँग छैन कहाँबाट गर्ने, अनि अब त म सक्दिनँ भनेर लास्ट भयो। फेरि खोइ के भन्ने ठाउँमा गएर त्यहाँ जताएको डाक्टरले हप्ता दिनभित्रमा अपरेसन गर्नुहोस्, नभए उहाँको जीवन छैन। एउटा किडनीका गयो, अर्को पनि जानेवाला छ, मान्छे बचाउनु भनेर फाइल खुसेर राखिदियो। अब 4 दिनमा आउनु भनेको छ, म त रुइहिँडेको छु, मसँग त पैसा पनि छैन, कसो गर्ने भनिहिँडेको थिएँ। अनि ईश्वरसँग माग्नु, सुशा नानीले भन्नुभयो अनेक भाषा गर्नुहोस् भन्नुभयो, गर्दै गएँ। तर आउँदैन थियो, मैले के गर्ने र धेरै जान्दिनँ, आउँदैन गर्ने गरौँ हो। ईश्वर परमात्मा त हजुरको सन्तान हो, हजुरलाई जे गर्नुपर्छ गर्नुहोस्, हजुरको बलवान आफ्नो सुम्पे भनेर भन्नुहोस्, त्यति भन्दा पनि हुन्छ भन्नुभयो। गर्दै गएँ। त्यसै यहाँ ल्याएँ, गरम गराएको केही दिनपछि उहाँलाई अलि राम्रो हुँदै गयो। झम्टेपछि फेरि म आयुर्वेदमा लगेर रत्नपारक उहाँलाई जचाउँदाखेरि यो आयुर्वेद औषधि खानु तपाईँको किड्नी जान्छ भनेर त्यो पछाडि जान्छ भन्नुभयो। 26 ml थियो, अनि त्यो हुँदा अलिअलि औषधि खाने, अहिले औषधि खानै छोड्नु पऱ्यो, मान्नु नखानु। ईश्वरको सन्तान भइसक्यो, म किन खाने हो र? अब भन्नुहुन्छ उहाँ हुनुहुन्छ, अनि गएर मैले ईश्वरको सन्तान हो, अप्सन गर्नु पर्दैन, त्यसो भए जिम्मा लगाइसकेँ उहाँको घरमा भनेर गएर अनि छोरीमा गएर त्यो फाइल मागेर लिएर आयौँ। तर दिन मानेन, डाक्टरले दिन मान्नु भएन। होस् अलि दिनपछि मात्रै लिएर आउँछु, पैसा जुटेको छैन भनेर लिएर आएँ। अहिले उहाँ हिँड्नु सक्नुहुने थिएन, डोराउँदै लिएर आएको थिएँ, अहिले टमटम हिँड्नुहुन्छ। ईश्वरले त मसीमा हट गर्नुभयो भने एउटी छोरी त यहीँ गरौँ कि छोरीले भनिन्, आमा एकचोटि त मन शान्तिको लागि एक्सरे गरौँ, ठिक छ यो मन शान्तिको लागि एक्सरे गरौँ भनेर लिएर गएँ। त्यही हस्पिटलमा लिएर गएर माग्दै गएँ। ईश्वर केही देख्नुहुन्न है,
ईश्वरले कृपा गर्दै हुनुहुन्छ ईश्वरले यसमा हट गराउनु भयो भन्ने आशा गर्छु। त्यसपछि हिजो मेरो छोरा साह्रै जम्ल्याएछन्। मेरो छोरा कति त यहाँ आउनेहरूलाई थाहा पनि होला, चिनेको पनि होला, 20 वर्ष भयो यहाँ बसेको, चिन्नु भएको होला। अनि मेरा जो दुईवटा जम्ल्याए छोरा थियो, एउटा त राम्रै छ, अलिक कमजोरी छ, यो चल्दैन यहाँ आउने भनिरहेको छ, तर कुन दुष्टले रोकिरहेको छ थाहा छैन। ईश्वर परमात्मा यहाँ आउन सक्ने यज्ञ र सामर्थ्य बनाउनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु। एउटा उसैको जम्ल्याए छोरा दिएको चाहिँ राम भन्ने चाहिँ यस्तै साथीको सँगै हिँडेको थियो, त्यो पनि काम नगर्दै बाहिर बसेको थियो। उसको गवाई भन्नुपर्दाखेरि अनि ऊ हिजो मैले अन्य भाषा गर्दै यहाँ आउँदै यसो जो जानेको छु ईश्वरले के सिकाउनुहुन्छ त्यही मात्र भन्दै गर्दैको थिएँ। हिजो एउटा समस्या आयो, मेरो तपाईँको छोरालाई काम छ, हामी लिइ जान्छौँ, पठाउनुहुन्छ भनेर महिला जहिलेको भाइहरूले, पत्नी भाइहरूले भन्नुभयो र हिजो 7 बजे गाडीमा चढेर आज बिहान 6 बजे बुटोल झऱ्यो मेरो छोरा। त्यसपछि 7 बजे कारमा चढेर गएँ। मम्मी भने अब त फुल लाग्दैन, है मम्मी वा पुगेर मात्रै फुल लाग्छ भनेर भनेको सधैँ पनि ईश्वरलाई धन्यवाद गर्छु। पुर्याउनु पनि छ, पुर्याउनु पनि छ। किन 24 वर्षको उमेरसम्म काकामा तेर्साइरहेको आफ्नो सन्तान, आफ्नोको बालाको सन्तान कसलाई माया लाग्दैन हजुर? माया लाग्छ नि। कहीँ जाँदै आउँदै घुम्दै आउँदै गरेको थियो भने माया पनि अलि आउँदैछ भन्ने मुटु तरिलो हुन्थ्यो। आजसम्म 24 वर्षको भयो, हिजो मात्रै इन्डिया गएको छ। ईश्वरलाई धन्यवाद। ईश्वरले भला चङ्ग्याइ राखी स्वर्गको दूत खडा गरी मेरो छोरालाई र छोरासँग जाने अरू 6 जना त्यो साथमा जाने सबै सम्पूर्ण ईश्वरका सकिसकेको छ। भला चङ्ग्याइ गन्तव्यमा पुर्याउन सक्नुहुनेछ भन्ने आशा राख्दै ईश्वरलाई धन्यवाद गर्छु। म अर्को ताल छोरोमा पुगेपछि र फोन आएपछि फेरि एकचोटि खुसीको दबाई पनि म लाउने छु। ईश्वर परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु। म साह्रै चित्त बिराउनु चाहिँ सकेको छैन, किन मेरो छोरा साह्रै कहिले काहीँ नगएको हुँदा साह्रै चित्त दुखिरहेको छ। तैपनि कमाउन गएको होइन। ईश्वर महिनाको 4000 दिन्छु, भाँडा मान्ने काम होटलको भनेर लगेको छ। त्यो पनि ईश्वरलाई धन्यवाद। त्यति भए पनि कोहीलाई सुतेर आओस्। ईश्वरलाई धन्यवाद गर्छु। ईश्वर परमात्मा यति हजुरमा मैले धेरै आशा राखेको छु र ईश्वरले पुर्याउनु पनि छ। मेरो त माया मात्रै हो, सन्तान त ईश्वरकै हो भनी चित्त बुझाउन त खोजेको छु। ईश्वर परमात्मा हजुरहरूको गवाईले मलाई दबाई होस्, मेरो गवाईले हजुरलाई दबाई होस्। धन्यवाद राखिदिन्छु। नमस्ते। सर्वप्रथम त तिनीहरूका यो चराचर जगतका मालिक सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड धन्यवाद दिन चाहन्छु। कहिले जपी हरि, कहिले जपी राम, कहिले जपी हरि, कहिले जपी राम, परमेश्वरले गर्नु भयो यति ठुलो काम। कहिले जपी हरि, कहिले जपी राम, कहिले जपी हरि, कहिले जपी राम, परमेश्वरले गर्नु भयो यति ठुलो काम। लाउने होइन कर, मान्ने होइन डर, लाउने होइन कर, मान्ने होइन डर, दुःख कष्ट पाएपछि आफै पर्ने भर। कहिले जपी हरि, कहिले जपी राम, कहिले जपी हरि, कहिले जपी राम, परमेश्वरले गर्नु भयो
ईश्वरलाई धन्यवाद। ईश्वरको चमत्कार अपरम्पार लीला छ परमात्मा। हामीले अनदेखा बसेर हाम्रो जीवनमा कार्य गरेर देखाउनुहुन्छ। आज मलाई बोल्न अलिक गाह्रो भइरहेको छ। दुष्ट शैतानले रातिदेखिकै बोल्छ भनेर होला अलि उसले पछि पार्दैछ, तर ईश्वरले अगाडि बढाउनुहुन्छ। ईश्वर उभिनेवाला म, बोल्नेवाला म हुनुहुन्छ। र गवाई भन्नुपर्दा र इन्डियादेखि पोखरादेखि कपन हाइटदेखि पनि हामीलाई नजिकको दूरीमा बनाएर हाम्रै घर दैलोमा सचाइको बिउ रोप्नुहुने हाम्रो अगुवाहरूलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र 54 राष्ट्र सचाइ चलाउनु हुने जहाँ जस्तो अवस्थामा हुनुहुन्छ अगुवाहरूलाई बोल्दै जाँदा केही मिस्टेक भए क्षमा गर्नुहोस्। र एकै सुसम्मान व्यक्त फेरि पनि शिर निहुराएर एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो। मेरो उही धादिङको आमा हुनुहुन्छ र उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष बर्सिराखेस् भन्न चाहन्छु। गर्नेभन्दा गराउने ठुलो त बाटो देखाउने नै ठुलो हुनुहुन्छ। अब हामी अन्धाधुन्दामा परेको बेला उहाँले बाटो देखाइदिनु भएको थियो, उहाँ आउन सक्नुभएको छैन। उहाँलाई पनि फेरि पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिराखेस् भन्न चाहन्छु। र मलाई गरम गराइदिनु भयो अञ्जली म्यामले र सँगै गराइदिनु भयो हाम्रै यहीँको अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर। उहाँलाई पनि ईश्वरको एकदम मागेभन्दा बढी भरिपूर्ण आशिष बर्सिराखेस् सदाबार भन्न चाहन्छु। र धेरै दुःख कष्टमा परेकालाई उद्धार गर्नुभएको छ उहाँहरूले बाटो देखाउनु भएको छ। उहाँको पछि हामी हिँडेका छौँ र हामीले पनि उद्धार पाएका छौँ। हाम्रो अगुवा भनेको अगुवा नै हुन्। यस्तो दुःख कष्ट दलदलमा फसेको बेला कहाँ गएर शीतल छहारी पाइन्छ भनेर भङ्तारिएर हिँडेको बेला हामीलाई यहीँ गएर सन्चो हुन्छ, यहीँ गएर आनन्द पाइन्छ भनेर बाटो देखाउनु भयो। उहाँहरूलाई एकदम सदा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो घर परिवारको कारणले र मेरो शरीरको कारणले र दुष्ट शैतानले चलाउनु थियो, ईश्वर चिन्नु रहेछ र ईश्वर चिन्न पाएँ। आज ढिलै भए पनि ईश्वरलाई धन्यवाद टक्राउन चाहन्छु फेरि पनि। र शरीरको व्यथा भन्दा त मलाई मनको पीडा धेरै थियो मेरो आत्मामा। मैले कसैलाई भनेर केही भएको थिएन र शरीरमा धेरै रोग व्यथा थिए। हिजोको सांसारिक जीवन र आज ईश्वरले दिनुभएको जीवनमा यति अन्तराल परेको छ। पिता कसरी बयान गरौँ हजुरलाई। उहाँ अनदेखा बस्नुहुन्छ, आफू लुकेर आफू अनुरूपी बसेर आफ्नो सन्तानको जीवनमा कार्य गरेर देखाउनुहुन्छ। र मैले अस्तिको बुधबारको गवाई भन्न चाहन्छु। म अस्ति भन्छु भन्दै मैले पालो पाइनँ, या मलाई दुष्ट शैतानले छिक्यो। र मलाई बुधबार यहाँ आउँछु भनेको मलाई अघिल्लो मङ्गलबारकै दिन राति एकदम दुष्ट शैतानले चलाए कि कसरी। मैले हुन त भयो होला आत्मामा कमजोर र उसले हटाले होला। एकदमै मेरो यतापट्टि शरीर यो पाखै नसा नै नचल्ने जस्तो बनायो। मलाई केही गर्दा पनि हुँदैन, मलाई अन्य भाषा गर्न पनि दिँदैन, प्रार्थना गर्न पनि दिँदैन। एक्लै सुतेछु। मैले भन्ने पनि कसैलाई छैन। छोरी पल्लो कोठा सुते थिएँ र अनि मैले एकदम म बर जफतै मैले अन्य भाषा 17 कला स पनि भन्न आत्माबाट दिँदै नदिने र यसरी मेरो जिब्रै भित्र लटपटाए जस्तो भयो। र अनि मैले बल जफतै ईश्वर अनि मसँग शास्त्रको बुक थियो। त दुष्ट शैतानलाई भगाउने त मेरो पिताको शास्त्र यहीँ छ भनेर मलाई आत्मामा आएर मैले त्यो शास्त्रको बुक मैले छातीमा एकदम च्यापेँ। मैले शास्त्र पढ्न पनि सकिसकेको छ। कृपया समयलाई ध्यान दिनु होला। सरी है, ईश्वरलाई धन्यवाद। अनि त्यस्तो भयो। त्यहाँबाट मलाई ठ्याक्क 3 बजेपछि निदाएछु। अनि ईश्वरलाई मलाई पहिला पनि त्यस्तै भएको थियो र मलाई हस्पिटलै लानु परेको थियो। पिता म त तपाईँको सन्तान, म हस्पिटल जान नपरे सही, म हस्पिटल जानेको सन्तान होइन भने मलाई भोलिपल्ट बिहान उठ्दा ओछ्याङ्ग भएछ। यसमा पनि ईश्वरलाई धन्यवाद।